हम विभिन्न संवैधानिक निकायहरू व्यक्तिहरू प्रशासन सबै संयन्त्रलाई निष्पक्षतापूर्वक निर्वाचन सम्पन्न गर्न पनि हामीले अपील गर्न चाहन्छौँ अनुरोध गर्न चाहन्छौँ निर्वाचन आयोगको प्रमुख आयुक्त जस्तो व्यक्ति त्यो कुर्सीमा बसेको व्यक्ति कोही पार्टीको हुँदैन कोही समर्थक हुँदैन एउटा हाइली प्रोफेसनल मान्छे एउटा उच्च चाहिँ एउटा क्षमता भएको व्यावसायिक क्षमता भएको दक्षता भएको मान्छे नै त्यहाँ पुग्ने हो संविधानले त्यो विश्वास गरेको छ त्यस अर्थमा निर्वाचन आयोग आज रेफ्रीको भूमिकामा खेल्नुहुन्छ रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु तपाईँहरू पनि आफ्नो मर्यादामा बसेर निष्पक्ष ढङ्गले आम जनताले देख्ने मतदाताले देख्ने गरी चाहिँ एउटा चाहिँ रेफ्रीको भूमिकामा बसिदिनुहोस् रेफ्री जति प्रोफेसनल हुन्छ त्यो खेल त्यति नै फेयर हुन्छ लोकतन्त्रमा निर्वाचन आयोग जति निष्पक्ष व्यावसायिक दक्ष हुन्छ त्यति नै लोकतन्त्र सुदृढ हुन्छ हिजो उहाँले भन्नुभयो असाध्यै दुःखका साथ मैले भन्नुपर्छ हामीले चाहिँ मतपत्र बलियो कागज राखेका छौँ अब चपाउन च्यात्न सकिँदैन भन्नु त्यही कुरो केपी ओलीजीले बोलिराख्नु भएको छ केपी ओलीजीको बोली र निर्वाचन आयोगको प्रमुखको बोली कसरी मिल्यो यसमा हाम्रो आपत्ति छ निर्वाचन आयोगपछि हाम्रो विश्वास छ तर यस्ता बोलीहरूप्रति हाम्रो आपत्ति छ कुनै नेता विशेष कुनै पार्टी विशेषको बोली चाहिँ निर्वाचन आयोगले बोल्न मिल्दैन र तपाईँ हामी सबै साथीहरू आफ्नो ठाउँमा त जागरुक हुन जरुरी छ कसैले पनि जनतालाई हेप्न पाउँदैन कसैले पनि कुनै पार्टीलाई हेप्न पाउँदैन कि हरेक व्यक्ति संविधानभित्र छ कानुनभित्र छ